यहाँलाई डिसी नेपालमा स्वागत छ सर. नमस्ते हजुर. पनौतीदेखि नजिकै ठुलो रिसोर्ट खोल्नु भएको छ, तपाईँलाई चाहिँ कसरी सोच आयो यो? म चाहिँ विगत 30 वर्षदेखि नै यो फिल्डमा भएको, अनि सुरुवाती चाहिँ बौद्धबाट सुरु गरेको, त्यसपछि बलथली, बलथली पछि बलथली भन्दा पनि राम्रो भेन्यु चाहिँ पनौती नगरपालिकाको यो छ, त्यही भएर मैले यो चाहिँ चुज गरेको. मेरो पेसा नै यो भएको हुनाले मैले लामो समयसम्म स्टडी गरेर अनि यो यहाँ चाहिँ यो रिसोर्टलाई मैले चाहिँ बनाएको छु. तपाईँले यही ठाउँ चाहिँ किन रोज्नु भयो? यो ठाउँ रोज्नुको कारण चाहिँ जस्तो यहाँले पनौती नगरपालिकामा पनौती चाहिँ भन्ना साथ सांस्कृतिक पर्यटक, धार्मिक पर्यटक र यो नेचर लभर्सहरू सबै देशी विदेशी सबैको लागि चाहिँ राम्रो ठाउँ हो, र यो चाहिँ अलिकति पछाडि परेको जस्तो महसुस भयो. र यो ठाउँबाट तपाईँको यो 1629 मिटरमा छ, यहाँबाट तपाईँको पनौती नगरपालिकाको 12 वडा देख्न सक्नुहुन्छ. 180 डिग्री भ्यू छ यहाँबाट. आज यहाँहरूले हेर्नुभएन, बिहान सनराइजदेखि सनसेटसम्म राम्रो हुन्छ. र यहाँबाट हाइकिङ गर्ने अप्सनहरू धेरै छ, जस्तो 1 घन्टा, 2 घन्टा, 3 घन्टादेखि 5 घन्टाको सम्म अथवा दिउँसभरिको हाइकिङ गर्ने अप्सनहरू छ. र हामीले कुनै पनि गेस्टलाई काठमाडौँ भ्यालीबाट नजिक ठाउँमा र यति रमणीय ठाउँमा हामीले राख्न पाउँदा हामीलाई पनि गर्व लाग्छ र गेस्टहरूलाई पनि धेरै रमाइलो लाग्छ कि यो धेरै टाढा पनि छैन, भ्यालीबाट नजिकै छ तर धेरै सुन्दरताले परिपूर्ण छ. यहाँ चाहिँ भिलेज लाइफ छ, काठमाडौँ कोलाहलमा मान्छेहरू बसिरहेछ, विदेशीहरू पनि काठमाडौँ आएर बस्न नपरै हुन्थ्यो जस्तो खोज्छन्. कति नगरकोट जाने, कति धुलखेल जाने, अनि कति चाहिँ बलथली जाने, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ भर्जिन ठाउँहरूलाई चाहिँ प्रमोसन गर्नुपर्छ टुरिज्ममा भनेर मैले यो ठाउँलाई चाहिँ चुज गरेको. हजुर, यो चाहिँ औपचारिक रूपमा उद्घाटन पनि भएको छैन, होइन सर? छैन, अझै छैन. औपचारिक रूपमा उद्घाटन पनि भएको छैन, तर यहाँ चाहिँ आउनेको घुइँचो कतिको छ त? यो निकै छ. शुक्रबार शनिबार त मेला जस्तै हुन्छ यहाँ. हजुर, धेरै नै मान्छेहरू आउँछन् र हामीले अहिले हामीसँग चाहिँ अलमोस्ट 40 रुम मात्रै तयारी छ. 40 रुममा पनि हामीले गेस्ट चाहिँ राख्न सक्दैनौँ, ठुल्ठुलो ग्रुपहरू अन्त जानुपर्ने स्थिति भइराखेको छ. अब नेपाली घुम्ने भनेको चाहिँ विकेन्ड नै भएको हुनाले फ्राइडे स्याटरडे चाप बढी छ, अरू दिन चाहिँ अलिक कमै छ. डायमन्ड हिल रिसोर्टको चाहिँ क्षेत्रफल कति छ, के छ, अलिकति मलाई बताइदिनुहोस् न. यो हाम्रो डायमन्ड हिल रिसोर्टको क्षेत्रफल चाहिँ यो 3200 फैलिएको छ. यसलाई चाहिँ एउटा भिल्लाकै रूपमा हामीले चाहिँ कन्भर्ट गरेर लान सक्ने हाम्रो चाहिँ क्षेत्रफल छ. र हाम्रो डायमन्ड हिलबाट यहाँले हेर्नुभयो, जहिले पनि यो पूर्व र उत्तर फर्किएको मुढा, दक्षिण फर्किएको मुढा भएको हाम्रो जमिन छ. र पानीको मुहानदेखि लिएर हाम्रो वन जङ्गल, हाम्रो यो रिसोर्टको अगाडिपट्टिका जङ्गलहरू, यो सबै हाम्रो चाहिँ फेरिभित्रै पर्छ. यत्रो ठुलो संरचना बनाउनु भएको छ, आर्थिक लगानी चाहिँ कति पर्यो त सर? आर्थिक लगानी त यस्तो हो, अब जग्गा चाहिँ धेरै पहिले किनिराखेको. अब अहिलेको कन्सेप्टमा त अब यसलाई चाहिँ भ्यालुएसन गर्ने भने धेरै नै भयो होला. हजुर, तर मैले त्यति धेरै छैन. अब एक्ज्याक्टली त के भन्ने होइन, यो चाहिँ मैले बुझे अनुसार यो चाहिँ ऐतिहासिक भूमि पनि रहेछ, होइन? हो, ऐतिहासिक के छ, तपाईँले थोरै यसलाई जोड्न सक्नुहुन्छ? यो ऐतिहासिक भूमि चाहिँ यस्तो हजुर, अब पनौती चाहिँ हिस्टोरिकलै हुँदै हो, किनभने यो चाहिँ पनौती सहर भनेको धार्मिक हिसाबले हरेक हाम्रो चाहिँ महाभारतदेखि लिएर सबै कुराहरूदेखि लिएर तपाईँको धार्मिक किताबहरूमा लेखिएको, जस्तो यहाँ चाहिँ हजुरले पालेश्वर मन्दिर, यहाँ चाहिँ पछाडिपट्टि गएर आशापुरी महादेवको मन्दिर, नजिकै फुलचोकी हिल, यहीँबाट हजुरले देख्न सक्नुहुन्छ. र इन्द्रेश्वर महादेव मन्दिर यो पनि भएको, 12 वर्षे मेला लाग्ने, यहाँ चाहिँ धार्मिक ग्रन्थ अनुसार चाहिँ यहाँ जन्ती ढुङ्गा भन्ने पछाडि छ, जन्ती हिँडिरहेको धर्म त्यो धार्मिक समयमा चाहिँ, अनि बास बस्दाखेरि पत्थर भएको डाँडाहरूदेखि लिएर अनि सबै कुराहरू चाहिँ यहाँ छ. यो धार्मिक कुरा बयान गर्न थाल्यो भने त धेरै नै छ, तर यो भूमि चाहिँ एउटा हजुरले भने जस्तै भूकम्प पनि जाँदैन पनौतीमा. यहाँले 45 साल मैले थाहा पाएको र 72 साल आफैले भोगेको, पनौतीको एउटा घरको पनि एउटा इँटा पनि खसेन. यो यस्तो एउटा अचम्मित ठाउँ चाहिँ छ, यसलाई अलिकति पछाडि पारियो यसलाई चाहिँ, किनभने धुलखेल चिन्छ, मैले नै बलथली सुरु गरेर बलथली चिने, तर पनौती चाहिँ पछाडि पऱ्यो. र म जन्मेको पनि यहीँ नजिकै भएको हुनाले मैले आफ्नो ठाउँमा चाहिँ अलिकति केही गर्नुपर्छ, यति राम्रो ठाउँलाई किन हामीले चाहिँ पछाडि पार्ने भनेर मैले चाहिँ अगाडि बढेको. तपाईँलाई पनौती नगरपालिका
पालिका अथवा यहाँका सरकारी निकायहरूले पर्यटन प्रवर्धन यसरी गरिरहनु हुँदाखेरि कतिको सपोर्ट गरेको छ त? सपोर्ट त खासै अब यो राजनीतिक खेमामा हुनुपर्ने रहेछ। म चाहिँ अब विशुद्ध राजनीति पर्यटन मात्रै व्यवसाय र नयाँ नयाँ ठाउँमा पर्यटन चाहिँ प्रबन्धन गर्नुपर्छ भनेर चाहिँ भर्जिन डेस्टिनेसनहरू चाहिँ चुज गर्ने मेरो चाहिँ पहिल्यैदेखिको हबी भएको हुनाले अब आफू चाहिँ पार्टीमा आबद्ध भएको भए अलिकति सहयोग हुन्थ्यो होला। नभएको हुनाले चाहिँ अलिकति असजिलो परिस्थिति त मैले भोगेँ, किनभने यो 1 किलोमिटर तलदेखि माथिसम्म यो होटल बनाउनलाई मैले आफ्नै आफ्नै लगानीमा बाटोहरू गर्नु पऱ्यो, हार्डवेयर गर्नु पऱ्यो, 3-phase लाइनहरू लिँदाखेरि यहाँ जुन बत्ती चाहिन्छ त्यस मैले सिङ्गल आफ्नै होटलले गर्नु पऱ्यो। यी कुराहरू त छन् र अहिलेको मेयर साहबलाई मैले के भनेको छु भने तपाईँहरूले केही चाहिएन हामीलाई, एउटा बाटो बिजुली र पानीको यति 3 व्यवस्था गरिदिनु भयो भने पर्यटन प्रबन्धन हामी नै गर्छौँ, तपाईँहरूको सहयोग ठुलो चाहिएन हामीलाई, यति मात्रै गरिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गरेको छु। र अहिले चाहिँ यो वालमुनि खनेको बाटो चाहिँ मेयर साहबले आफैले यो पहिल्यैदेखि भएकै बाटो हो, त्यसमा चाहिँ अलिक थिचोमिचो भएको थियो, उहाँले खनिदिनु भयो, अहिले चाहिँ पोजिटिभ जस्तो लाग्छ। तर यो कन्स्ट्रक्सन गर्ने फेजमा मैले धेरै दुःख पाएँ, किनभने ट्र्याक्टरमै जस्तो सामान बोकाएर जस्तै सानो एउटा मिनी टाटामा तपाईँको 3 टिप 4 टिप गरेर मैले मान्छेलाई लेबर नै बढी युज गरेर यो ठाउँमा चाहिँ दुःख गरेर बनाएँ। यहाँ विशेष गरेर चाहिँ कुन क्षेत्रको अनि कस्ता पर्यटकहरू चाहिँ धेरै आउनुहुन्छ? हामी कहाँ स्पेसली चाहिँ हामी कहाँ जर्मन पर्यटकै धेरै हुनुहुन्छ, किनभने हाम्रो बल्थलीमा पनि जर्मनै हुनुहुन्थ्यो र हाम्रो चाहिँ मेरो फ्यामिली मेरो रिलेसनमा चाहिँ धेरै जर्मन गाइडहरू पनि भएको र म पनि सुरुदेखि नै जर्मनसँगै काम गरेको। म चाहिँ लगभग 1995 हजुरको जर्मनी एकजना मैले उहाँलाई अनरै भन्छु, उहाँसँग पार्टनर भएर मैले चाहिँ बौद्धबाट सुरु गरेको भएको हुनाले र धेरै मेरो यही फिल्ड भएको हुनाले हामी कहाँ स्पेसल गेस्ट चाहिँ जर्मनहरू हुनुहुन्छ, त्यसपछि हामी कहाँ अमेरिकन अनि त्यसपछि यो ब्रिटिस गेस्टहरू पनि हुनुहुन्छ र धेरै चाहिँ हामीले भन्नुपर्दा 70% चाहिँ हामी कहाँ जर्मन गेस्ट नै हुनुहुन्छ। विशेष गरेर अब लगानीको कुरा गर्दाखेरि यहाँ तपाईँको एकल लगानी छ या के छ सर? लगानी त मैले एकलै छ अहिलेसम्म, होइन हजुर, अब यसमा चाहिँ मैले केही गरेको छैन, किनभने अब विदेशमा भए त सिस्टम छ, तपाईँको कम्बाइन्ड बिजनेस पनि सक्सेस हुन्छ, तर नेपालको टेरिटोरीमा हेर्दाखेरि आफ्नै साथीहरूसँग पनि मैले यसो हेर्दाखेरि कम्बाइन्ड बिजनेस चाहिँ अलिकति गाह्रो हुने भएको हुनाले मैले एक्लै लगानी गरेको छु र मैले ब्याङ्कसँग लोन लिएर यो सबै प्रपर्टी बनाएको छु। पनौतीको यो डायमन्ड हिल रिसोर्टसम्मको यात्रामा निस्कनका लागि चाहिँ तपाईँले एकचोटि वे सहित यहाँ चाहिँ किन आउनु पर्यो त त्यो बताइदिनुहोस् न। यहाँले एकदम राम्रो कुरा सोध्नुभयो, यो वे मैले बताउन खोज्दाखेरि यो चाहिँ सेन्टर पोइन्टमा छ किन भनिरहेको छु भने यहाँबाट तपाईँको बल्थली पनि सेम दुरीमा पर्छ, धुलिखेल गए पनि सेम पर्छ र लाकुरी भन्ज्याङ गए पनि सेम दुरीमा पर्छ र यहाँबाट नगरकोट चाहिँ अलिकति टाढा पर्छ। यो सेन्टर पोइन्टमा भएको हुनाले यहाँहरूलाई अहिले चाहिँ मैले भन्दाखेरि चाहिँ पनौतीकै बाटो आउनुहोस् भन्छु र पछि चाहिँ मैले गेस्टहरूलाई चाहिँ लाकुरी भन्ज्याङ भएर तपाईँको माने दोबान हुँदै यो बाटो आउनुहोस्, रानीकोट या भक्तपुर सूर्य विनायकबाट रानीकोट हुँदै यो बाटो आउनुहोस्, किन भन्छु भने यतातिर ट्राफिक छैन, खोलाको साइडमा तपाईँ ड्राइभिङ गर्दै जानुहुन्छ, इन्भाइरोमेन्ट पनि हेर्नुहुन्छ, गाउँ भिलेजहरू पनि हेर्नुहुन्छ, नदीनाला माथि नै छ, नदीको साइडबाट तपाईँहरूले ड्राइभिङ गरेर आउनुहोस् भन्दाखेरि गेस्ट साह्रै मोहित हुनुहुन्छ, सधैँ कोलाहल सधैँ ट्राफिक बाटो चाहिँ आउनुहोस् भनेर भन्दिनँ। पनौतीको बाटो आउँदाखेरि लगभग यो चाहिँ 30-32 किलोमिटरमा पर्छ भने यताबाट आउँदा सूर्य विनायकबाट आउँदाखेरि सूर्य विनायक चोकदेखि यहाँसम्म जम्मा 18 किलोमिटर हो र यो जुन लुबु ग्वार्कोबाट यहाँ आउनुभयो भने यो बाटोभन्दा अरू 9-10 किलोमिटर सर्ट पर्छ र सर्ट भएको हुनाले मैले जाँदा यताबाट आउनुभयो भने आउँदा यताबाट आउनुभयो भने जाँदा यताबाट जानुहोस् भन्छु र धेरैजसो गेस्टहरूलाई यो बाटो अहिले नोन भइसकेको छ, उहाँहरू यही बाटो आउने जाने गर्नुहुन्छ र अहिले चाहिँ आउँदा चाहिँ 70% गेस्ट बने पनौती हुँदै आउनुहुन्छ, पनौतीको यो नजिकै छ, पनौती बसपाकबाट 3 किलोमिटरमा छ र अरू यहाँ आएर एकचोटि मैले चाहिँ यो बाटो पठाइसकेको गेस्टहरू चाहिँ लाकुरी भन्ज्याङ यो लुबु हुँदै अथवा रानीकोट हुँदै आउनुहुन्छ र उहाँहरूले चाहिँ अरू इन्जोय पनि गर्नुहुन्छ, त्यहाँ बिचबिचमा ट्राउट फार्महरू सानसानो रेस्टुरेन्टहरू छ, टिपिकल खाना पाउने ठाउँहरू छ, त्यो भिजिट गर्दै जानुहुन्छ। किन आउने त डायमन्ड हिल रिसोर्ट? डायमन्ड हिल रिसोर्ट आउने भनेको अब स्पेसल्ली होटल भनेको इन्भाइरोमेन्ट पनि हो, अब बस्ने यहीँभित्रको काम मात्रै गर्ने हो भने त यहीँभित्र मात्रै बसेर इन्जोय गर्ने भए त होटलहरू नै हुन्छ, रिसोर्ट भनेकै त्यही हो। यसको पेरिफेरीमा यहाँ चाहिँ यहाँबाट तपाईँले बर्ड वाचिङ गर्न सक्नुहुन्छ, यहाँ यो चाहिँ बर्ड वाचिङ क्षेत्रमै पर्छ र यो हाम्रो वडा चाहिँ यो फुलचोकी चरा र पुतली
संरक्षण क्षेत्रभित्र पर्छ र यो त्यो भएको हुनाले विदेशी गेस्टहरू चाहिँ यहाँ अन्वेषणको लागि पनि आउनुहुन्छ नेपाली गेस्टहरू चाहिँ यहाँ अब यहाँबाट हाइकिङ जाने दायाँ बायाँ यताउता घुम्ने फ्रेस ट्राउट फिसहरू खाने अनि यहाँ तल चाहिँ हामीको लीलावती खोला भन्छ उताबाट रोसी आउँछ त्यहाँ चाहिँ भालेश्वर मन्दिर छ जुन पुरानो मन्दिर हो यसमा चाहिँ हाम्रो त्यो फिसिङ रडहरू लिएर गएर गेस्टले चाहिँ असला माछाहरू पनि फिसिङ गरेर ल्याउनुहुन्छ अब गेस्ट आउने भनेको इन्जोयकै लागि हो अब इन्जोयको लागि चाहिँ भरपूर यो चाहिँ पोटेन्सियल एउटा चाहिँ डेस्टिनेसन छ भन्नेमा चाहिँ म विश्वस्त छु निकै मनोरम ठाउँमा यो रिसोर्ट खोल्नु भएको छ होइन वरिपरिको कुरा गर्दाखेरि पक्कै पनि यो रिसोर्ट खोलिसकेपछि वरिपरिका मानिसहरूले केही आशा अपेक्षा त पक्कै राखेका होलान् यहाँका स्थानीयका लागि आर्थिक उपार्जन कतिको भएको छ त सर अब यो मैले यो सुरुमा यो रिसोर्ट बनाउनुभन्दा अगाडि यहाँ चाहिँ जग्गा पनि धेरै सस्तो थियो अहिले किसानहरूको जग्गा जुन 15 लाख 20 लाख रोपनीमा बेच्थे अहिले 10 लाख आना भइसक्यो त्यसले किसानको चाहिँ यहाँ भएका जग्गा जमिन भएका कृषकहरूको चाहिँ यहाँ भएका लोकल बासिन्दाहरूको त्यसै पनि आर्थिक उन्नति भइसक्यो मैले त लगानी गरेका छु मेरो बेनिफिट आउँछ आउँदैन थाहा छैन उहाँहरूलाई त्यो भइसक्यो त्यसपछि चाहिँ मैले गेस्टहरूलाई चाहिने यहाँ चाहिँ यो पनौती क्षेत्र भनेको दुध पनि सबैभन्दा बढी भएको फलफुलमा अरू चाहिँ नभनौँ सुन्तला बढी भएको अनि तरकारीको लागि पनि पोटेन्सियल पनौती राइस भनेपछि फेमसै छ पनौतीको आलु भनेपछि काठमाडौँभरि फेमसै छ र दुधमा पनि फेमस छ यो चिज चाहिँ यहीँको मैले खरिद गर्ने आफ्नै गाउँबाट बिहान बेलुका गाई भैँसी उहाँहरूले दुहुनुहुन्छ दुहेको दुध चाहिँ सिधै होटेलमा ल्याउने र उहाँहरूले उत्पादन गरेको फ्रेस सागहरूदेखि लिएर उहाँहरूसँग तरकारी के छ त्यो लिने र उहाँहरूलाई लोकल कुखुराहरू यो ट्राउट फार्महरू यिनीहरू जसरी गर्नुभएको छ उहाँहरूको किनिदिने सबै गरेर मैले चाहिँ त्यति मात्रै होइन यहाँको लोकल मानिसहरूलाई चाहिँ हाउसकिपिङदेखि लिएर तपाईँको सर्भिस अनि त्यो फुड एन्ड बेभरेज सबैमा चाहिँ मैले यहाँको लोकल मान्छेहरूलाई चाहिँ सकेसम्म लिएर उहाँहरूलाई ट्रेन पनि गराउँदै लाने गरेको हुनाले सबैभन्दा बढी फाइदा त मलाई भन्दा बढी फाइदा त यहाँको लोकालिटीलाई छ निकै अर्ग्यानिक खाना सँगसँगै मनोरम दृश्य अनेक कुराका लागि पनि डायमन्ड हिल रिसोर्टमा निमन्त्रणा गर्नुभयो अन्त्यमा मैले केही तपाईँलाई सोध्नलाई छुटाएको तपाईँलाई भनौँ लागेको कुरा केही छ सर अब यहाँबाट हजुरलाई मैले भन्नुपर्दा यो नगरकोटबाट एभरेस्टको चाहिँ थोरै पार्ट मात्रै देख्छ हाम्रो यो होटेलबाट चाहिँ एभरेस्टको तपाईँको सानो एउटा पिरामिड जस्तो अलिक बढी पार्ट देख्छ यो चाहिँ हाम्रो बल्थलीबाट पनि देख्दैन एभरेस्ट छेक छ यहाँबाट एभरेस्ट पनि देख्छ र यहाँबाट देखिने भनेको गौरी शङ्कर चाहिँ तपाईँको ऐना जस्तै मिरर जस्तै देख्छ र यहाँबाट यहाँले हेर्नुहुन्छ फुलचोकी जानुभयो यहाँबाट हिँडेर भने 3.5-4 किलोमिटर छ यहाँ साइक्लिङ ट्र्याकहरू छ त्यहाँ पनि सजिलो छ यहाँबाट अब नमोबुद्ध तटकारै यहाँबाट नजिकै छ हामीले यहाँबाट गेस्टहरू हाइकिङ गराउँछौँ त्यो पनि छ र हामीले कम्युनिटी हाइक भनेर साँगा त्यो जुन महादेव अल्को महादेवको मन्दिर छ त्यहाँबाट हामीले चाहिँ यहाँसम्म गेस्टलाई चाहिँ हाइकिङ गराउँछ जर्मन गेस्टलाई ट्रेलै ट्रेल लिएर आउँछौँ जहाँ चाहिँ चराचुरुङ्गी सबै चिजहरू चाहिँ उहाँहरूले वाच गर्दै आउनुहुन्छ र त्यसमा चाहिँ गाडी मोटरहरू चल्दैन खनेको बाटो हो सजिलो छ त्यो चाहिँ हामीले कम्युनिटी हाइक भनेर त्यो पनि गराउँछौँ र हामीले कहिलेकाहीँ गेस्ट यहाँबाट निकाल्दाखेरि जस्तो रानीकोट अनि लाँकुडी भन्ज्याङसम्म पनि हामी चाहिँ यहाँबाट हाइकिङ गराएर लाने हाम्रो ठाउँ छ र यो अगाडि देख्नुभएको जुन महाभारत रेन्ज छ अनि यो जुन नारायण थान अहिले बेथानचोक भन्छ त्यो पनि हामी कहाँ यहाँबाट टटकारो देखिन्छ यो यस्तो ठाउँमा छ यहाँबाट तपाईँको एउटा नगरकोट बाहेक सबै ठाउँ देख्छ नगरकोट एउटा चाहिँ अलिकति माथि गएपछि देख्छ र सनराइज सनसेटदेखि लिएर सबै एक्टिभिटिजहरूको लागि चाहिँ यो पोटेन्सियल ठाउँ छ र मैले यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ यहाँहरू आइदिनु भयो यहाँहरूले चाहिँ हाम्रो होटल भिजिट गरिदिनु भयो यहाँहरूलाई लागेको कुराहरू चाहिँ अब जस्तो छ त्यस्तै नै यहाँहरूले चाहिँ मिडियामा ल्याइदिनुहोस् भन्ने मेरो अनुरोध छ जस्तो अब अहिले यहाँले बारीको हाम्रो यो बारसम्म नै मृगहरू थियो यहाँ साइबेरियन इगलहरूदेखि लिएर यो सबै चराचुरुङ्गीहरू चाहिँ माइग्रेन्ट भएर यहाँ आउँछन् चराचुरुङ्गीहरूको लागि यहाँ नेचुरल फ्रुट्सहरू छ चुत्रो अब ऐँसेलु अन्मछाइनोहरू यस्तो जङ्गल फ्रुट पनि छ र वासस्थान पनि छ त्यसो भएर पनि यो चाहिँ एकदमै रमाइलो यहाँ तपाईँलाई वेकअप कल पनि तपाईँको चराचुरुङ्गीले दिइन्छ यहाँले प्रत्येक हाम्रो रुमबाट चाहिँ सनराइज भ्यू देख्न सक्नुहुन्छ यहाँलाई चाहिँ टेरेसमा आउनु पर्दैन कतै आउनु पर्दैन पर्दा खोल्दा हुन्छ यही नै मेसेज जाओस् भन्ने चाहिँ मेरो विनम्र अनुरोध छ हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद थ्याङ्क यू